हेलो साथीहरु, आज म तपाईहरुलाई हाइड्रोलिक डिजाइन अफ हाइड्रोपावर कम्पोनेन्टको लेसन 3 सुरु गराउँदैछु। हामीले यसभन्दा प्रिभियस भिडियोमा चाहिँ नि तपाईहरुलाई वेयर स्ट्रक्चरको डिजाइन फिलोसफी र कन्सिडरेसनहरुको बारेमा भन्यौं भने आज चाहिँ हामी यो भिडियोमा हामी वेयर स्ट्रक्चरको क्याल्कुलेसन र डिजाइन ड्रइङ गर्नेछौं। यसमा चाहिँ हामीले हेर्न सक्छौं हामीले अब आजको लेसनमा चाहिँ नि यो टोटल हेड कसरी निकाल्ने, जस्तै यसमा आउँछ यो हेड भनौं, यो यसरी तान्दाखेरि यो हेड चाहिँ एच नट हो, हेड ओभर द क्रेस्ट हैन। यो क्रेस्ट भन्दा माथि आउने हेड भयो प्लस यो वाटरको हेड जति छ एच नट, त्यसको भेलोसिटीले गर्दा आउने हेड भनेको एभरेज हेड अथवा भेलोसिटी हेड भन्छ, v²/2g हुन्छ है। अब यही हेडले गर्दाखेरि आउने भेलोसिटी हेड नै एभरेज भेलोसिटी भयो। त्यसैगरी आएर आज हामी यो लेसनमा चाहिँ नि तपाईले वेयर क्रेस्ट लेभल कति राख्ने भन्ने कुराहरु, त्यसपछि डाउनस्ट्रिम प्रोफाइल कसरी क्याल्कुलेसन गर्ने र त्यसलाई चाहिँ ड्रइङमा कसरी उतार्ने भन्ने कुरा हामी डिस्कसन गर्नेछौं। अब चाहिँ हामी क्याल्कुलेसन सिटमा जाउँ। अब यहाँ आएको यो फ्लडको डिस्चार्जहरु छन्, रिटर्न एयर फ्लड, जस्तै 100 को 2044 भयो हैन। यो चाहिँ हाम्रो हाइड्रोलोजिकल क्याल्कुलेसनबाट आएको चीजहरु भयो। यसलाई चाहिँ अब हाइड्रोलोजीको लागि तपाईहरुले हाइड्रोलोजिकल च्याप्टर हेर्न सक्नुहुन्छ हैन, युट्युब भिडियोमा मेरोमा। त्यसैगरी आएर यो चाहिँ हामी अब फ्यामिलियर भइराको फर्मुला हो। हामी टोटल हेड चाहिँ निकाल्दै छौं है। सीडी हामीलाई थाहा छ किनकि ब्रोडकास्टेड वेयर हो 1.7 हुन्छ। यसबारेमा चाहिँ हामीले प्रिभियस भिडियोमा डिस्कसन गरेका छौं। डिस्चार्ज हाम्रो यहाँबाट आउँछ, लेन्थ हामीले एउटा राख्छौं र एच को भ्यालु हामीले निकाल्छौं र एच को भ्यालु एउटा हामीले निकाल्छौं। त्यसै गरेर टोटल हेड फर 100 इयर्स राखौं एउटा हैन। त्यसपछि आएर हामी धेरै त नगरौं, अर्को 50 इयर्स राखौं। त्यसपछि आएर 20 इयर्स राखौं एउटा हैन, र 5 इयर्स राखौं एउटा। किनभने अब त हामीले चाहिँ जनरल डिजाइन भने 100 इयर्सलाई गर्ने हो, तैपनि अहिले तपाईहरुलाई बुझ्नलाई एकदम क्लियर हुन्छ यो यसरी गरी क्याल्कुलेसन गरियो भने। अब डिस्चार्ज राखौं क्यू, यहाँबाटै राख्न सकिन्छ। सीडी राखौं, कोएफिसिएन्ट अफ डिस्चार्ज। लेन्थ राखौं, एच नट भनेको तपाईको हेड ओभर द क्रेस्ट, अनि भेलोसिटी हेडलाई भीएच गरौं। टोटल हेड छ जुन टोटल हेड, यो चाहिँ हाम्रो भेलोसिटी हेड र हेड ओभर द क्रेस्ट जोड्यो भने टोटल हेड आयो। त्यसपछि आएर हाई फ्लड लेभल निकाल्छौं है। अब यसमा चाहिँ हाम्रो डिस्चार्ज यहाँ निकालेकै छ हैन, यो हाइड्रोलोजिकल क्याल्कुलेसनबाट आएको हो। म यसमा धेरै अल्झिन। 20 इयर्स र 5 इयर्स को राखे है त डिस्चार्ज। सीडी को भ्यालु चाहिँ हाम्रो 1.7 हुन्छ है सबै कन्डिसनलाई। किन सबै कन्डिसन भन्नाले हाम्रो यो अहिलेको ब्रोडकास्टेड वेयरलाई चाहिँ 1.7 हुन्छ। लेन्थ भनेको अहिले मैले चाहिँ तपाईले टेन्टेटिभ 50 राखे। लेन्थ कति राख्ने भन्ने कुरा अहिले म तपाईलाई यसको कसरी फिक्स गर्ने भन्ने कुरा म डिस्कसन ड्रइङबाटै हेराउँछु। हेड ओभर द क्रेस्ट भनेको चाहिँ तपाईको Q/CL गर्नु पर्यो, अनि त्यसको पावर 2/3 हुने भयो यतापट्टि जाँदा हैन। त्यो भनेको चाहिँ Q/C * L को पावर 2/3 हुने भयो नि त। यति भयो नि त हैन। तपाईलाई यो आयो, एकचोटी चेक गरौँ। ठीक छ। अब भेलोसिटी हेड भनेको के हो त भन्ने कुरो, V = Q/A हो नि त। Q/A भनेको भेलोसिटी हो, भेलोसिटीको स्क्वायर/2g हो नि त भनेको, इक्वल टु V भनेको चाहिँ Q// एरिया हो नि त। एरिया भनेको लेन्थ इन्टु कति हाइट, हेड ओभर द क्रेस्ट, यो हाइटले गर्दा आउने भेलोसिटी हो हैन। मैले भनिसके हैन, यो चाहिँ भेलोसिटी भयो यति हैन। यसको पावर 2 गरौँ, v² भयो, v²/2g हो नि त हाम्रो, भएन यहाँ, v²/2g हो। 2 * 9.81 यसमा के कन्फ्युजन छ र हेर्न सक्छौं। अब यो Q/A भयो, A भनेको लेन्थ इन्टु हाइट, अनि Q/A भनेको V भयो, v²/2g। ओके, यसलाई यसरी तान्छौं। टोटल हेड भनेको चाहिँ इक्वल टु यो प्लस भेलोसिटी हेड प्लस हेड ओभर द क्रेस्ट हो नि त टोटल हेड। ओके, यति आयो। अब हामी यसो के हेर्छौं भने, अब auto-cad ड्रइङबाट चाहिँ नि पाले पालो हेर्छौं यो कसरी राख्ने भनेर। अहिले चाहिँ हाम्रो 50 मिटर राख्दाखेरि 9.56 भयो। यही चीजलाई मैले ठ्याक्कै हाफ गरे है त। 25 राख्दा कति हुन्छ टोटल हेड भनेको 15.17, 9.56 बाट 15.17 भयो नि त। 25 लेन्थ घटाउनु भनेको हेड बढाउनु हो। 9.56 बाट 15, अलि सम्झिनलाई चाहिँ 9.5 बाट 15 मिटर भनौं है त। 50 राख्दा 9.5 हुन्छ, तपाईको 25 राख्दा 15 मिटर हुन्छ। अब ड्रइङमा एकचोटी हेरौं।
यो ड्रइङमा हेर्दाखेरि अब अहिले चाहिँ यो लेभलबाट यो पोजिसनबाट चाहिँ 75 मिटर डाउन स्ट्रिममा चाहिँ वेयर राखेको छु मैले अहिले XLO 75 मिटर डाउन स्ट्रिममा। अहिले चाहिँ अब यहाँ 98 भने पनि म एज अ आफ्नो हिसाबले चाहिँ यहाँ 5 मिटर राख्छु है त माथि चाहिँ 95 मा राख्छु 90 बाट 5 मिटर अफसेट राख्नु 95 भने चाहिँ यतिको हाइटको चाहिँ म वेयर बनाउँछु है त यहाँ ड्याम बनाउँछु। हामीले जनरली देखिरहेको चाहिँ अब यसरी हुन्छ नि त वेयर तपाईको यसरी कर्भगा हुन्छ त्यसपछि आएर यता स्टिलिङ बेसिन बस्छ हाम्रो हैन त्यही त हो नि। अब अहिले आएको चाहिँ 9.5 भनेको चाहिँ यो हेड ओभर द क्रेस्ट हेडबाट हेड क्रेस्टको के अरे वेयरको क्रेस्टको टपबाट 9.5 मिटर माथि हो यसरी हो। यो ठाउँमा चाहिँ वाटर लेभल हो वाटर लेभल अहिले मैले ब्लू कलर गर्दै हैन। अब यसबाट चाहिँ हामीले 50 सेन्टी 60 सेन्टी हामीले चाहिँ फ्री बोर्ड राख्छौँ हैन दायाँ बायाँको फ्लड वालको लागि। यतिसम्म त पानी हुने नै भयो। अब इन केस तपाईहरुले अहिले मैले भनेको जस्तै यहाँ चाहिँ 25 मिटर बनाउनु भयो भने त कति भयो त हेर्नु त 15.17 भयो अनि 15.1 हुने भयो। यसबाट XLO 15.17 हुने भयो। सके कन्फ्युजन छ यो लेभलमा पुग्ने भयो हाम्रो वाटर। अब चाहिँ हाम्रो यो वेयरको लेन्थ चाहिँ 25 मिटरमा कन्जस्टेड गरियो भने यसरी के हुन्छ त वाटर लेभल त यति माथिसम्म पुग्छ कि हाम्रो यो कन्ट्रोलमा देखिएको यो धेरै माथिसम्म पुग्छ के त्यो वाटरको लेभल। कन्ट्रोल कुन कन्ट्रोल बेड छ हेरौँ त 1510 छ हैन आईडी गरौँ हेरौँ त कुन छ 1510 यो भयो अहिले हैन। यसलाई मैले येलो कलर गरेँ यतापट्टि हेरौँ त 1510 यो भयो हैन यहाँ येलो कलर भनेपछि तपाईले 25 मिटरको इन केस यो राख्नु भयो भने 25 मिटर मात्र विथ राख्नु भयो भने के अरे लेन्थ राख्नु भयो भने यो वेयरको हेर्नु त वाटर लेभल त यो लेभलसम्म पुग्छ भन्नुको मतलब तपाईले चाहिँ यो प्रोटेक्सन यो जुन फ्लड वाल छ यो पनि यहाँसम्म ल्याउनु पर्ने भयो। अब यत्रो पोन्डेज हुने भयो तपाईले यसको कारणले गर्दा यतापट्टि हुने अरु योभन्दा माथिको अपस्ट्रिमको हाइड्रोपावरको प्रोजेक्टको टेललेस डुब्ने पो कि अथवा यहाँ चाहिँ घर बस्तीहरू छ कि हैन अरूको प्रोपर्टीहरुमा पनि इम्प्याक्ट गर्नु भएन पब्लिक इस्यु आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ अब मैले चाहिँ के गरे भने तपाईको लेन्थ बढाएँ वेयरको लेन्थ बढाउने बित्तिकै के भयो तपाईको वाटर लेभल चाहिँ यति हाइटमा यो हाइट भनेको कति हो अब हेरौँ 1500 बाट चेक गरौँ 1500 4.5 1505 मा आयो अनि अहिले 1510 मा आएको थियो अहिले 1505 मा आयो। यो रेड कलर रहेछ है हेर्नु त रेडलाई मैले अहिले ग्रीन कलर गरेँ। यो ग्रीन कलर भन्दा तल मात्र पानी बस्ने भयो अब हेर्नु त यो एरिया त अब डुबान नपर्ने भयो नि त। भन्नुको मतलब चाहिँ तपाईले 1505 लाई पनि अझै घटाउन सक्नुहुन्छ। कसरी घटाउन सक्नुहुन्छ भन्दाखेरि यो वेयरको लेन्थ बढाएर। अब हामीले वेयरको लेन्थ पनि यसरी बढाउनु भएन कि तपाईले यहाँबाट 5 मिटर एक्स्ट्रा बढाउनु भयो भने लेन्थ तपाईको चाहिँ यो स्टिलिङ बेस यो हाम्रो वेयरको बडी त्यसपछि स्टिलिङ बेसिन यो कटअफ देखि लिएर हैन सबै चीजहरु चाहिँ 5 मिटर एक्सटेन्ड गर्नुपर्छ अप स्ट्रिम डाउन स्ट्रिममा हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो कस्ट पनि हेर्नु पर्यो एउटा कुरो हैन। अब तपाईले चाहिँ हेर्दाखेरि टेन्टेटिभ ठिकै छ। अब यहाँ चाहिँ अब रकहरु पनि छ भने चाहिँ तपाईले रकहरु बर अलिकति कटिङ गरेर हुन्छ कि हैन लेन्थ चाहिँ सक्सम्म बढाउँदाखेरि तपाईले अब चाहिँ हाम्रो यताको फ्लड वालहरुको हाइट पनि घट्ने भयो तपाईको लेन्थ बढ्ने बित्तिकै हैन। त्यो हिसाबले हामीले चाहिँ अब यसो विचार गरेर कति हाइट राख्ने भन्ने कुरो हुन्छ है। अब यो यसको हाइट चाहिँ अब 95 नै किन 94 राखे नि हुन्थ्यो नि त हैन। 94 राखेपछि अब तपाईको चाहिँ यतापट्टिको लेभलहरु सबै चेक गर्नुपर्छ है। अब वेयरमै रिलेटेड छ नि त यो सबै यसको इन्भर्ट लेभलहरु हैन दुईटैको त्यही भएर तपाईले 94 राख्न सक्नुहुन्छ। पछि त्यही अनुसार क्याल्कुलेसन गर्दै जाँदा हामीले यसको लेभलहरु मिलाउनु पर्ने हुन्छ है अन्डर स्विच इन्टेकको। अहिले चाहिँ यसो हेर्दाखेरि अब एज अ प्रोजेक्टको स्केल हेरेर यो त 8-9 मिटर चाहिँ ठिकै हुन्छ भन्ने हिसाबले मैले यो लेभल राखेको छु है। लगभग 9 मिटर जस्तो छ है। अब यतिमा त अब क्लियर भयो होला हैन साथीहरु। अब मैले अहिले यो लेभल फिक्स गरेँ 95 राखेँ वाटर लेभल चाहिँ यो फिक्स गरेँ। यो गर्दाखेरि 1505 सम्म ग्रीन लाइनसम्म चाहिँ पानी जम्मा हुन्छ वाटर लेभल त्यो अनुसार चाहिँ अब यहाँ 53 को राखेर चाहिँ अहिले हैन मैले 50 मिटर राखेँ। अब यसलाई चाहिँ अहिले क्याल्कुलेसनलाई मैले अब 60 जति राख्छु है त एकचोटी 60 जति राखेर क्याल्कुलेसन गर्छु 60 राख्दाखेरि 8.5 जति आउँदो रहेछ है। अब यहाँ हेर्दाखेरि तपाईको 4 इन्टु 8.5 राखेँ हैन यो लेभलमा चाहिँ हाम्रो वाटर हेड हुन्छ है। अब यसबाट चाहिँ 50 सेन्टी माथि 4 इन्टु 0.5 मैले चाहिँ फ्लड वालको लेभल राखेँ दायाँ बायाँ फ्लड वाल चाहियो नि त हामीलाई। अब यो चाहिँ तपाईको हेरौँ त यो फ्लड वालको टप भयो यो भनेको हाम्रो वाटर लेभल भयो हैन। हामी चाहिँ अब फ्लड वाल यताको डिजाइन गर्नलाई नि खासै त्यस्तो कम्प्लेक्स देखिएन नि त हैन। यताको लेफ्ट र राइटको फ्लड वालहरु डिजाइन गर्नलाई चाहिँ अब लेभल आइहाल्यो।
तपाईले यो अनुसार चाहिँ फ्लोर वाल पनि डिजाइन गर्न सक्नुहुन्छ है भनेको कति लेभलमा राख्ने भन्ने कुरो डिजाइन गर्न सक्नुहुन्छ अब स्ट्रक्चरली त अब यसको स्टेबिलिटी हेर्नु पर्ने हुन्छ अब त्यसै गरेर हामी चाहिँ अब हाई फ्लोर लेभल अहिले चाहिँ मैले 1495 मा राखेको थिएँ है 1495 प्लस अब तपाईको एक्चुअली यहाँ 1495 हो नि त तपाईको वेयर क्रेस्ट लेभल भनेको 1495 हो अब यो इक्वेसन भनेको चाहिँ इक्वल टु अब यो प्लस यो हो नि त हाम्रो 1495 यसलाई चाहिँ फिक्स गरौँ एफओ फिचर डलरले हैन अब हेर्न सक्नुहुन्छ हाम्रो 100 इयर्सको लागि चाहिँ अब फ्लोर वाल यति राख्ने भनेर फिक्स भयो नि त अब 50 इयर्सको लागि 20 इयर्सलाई 5 इयर्सलाई यति भयो है अब हामी हेड ओभर द क्रेस्ट मेनली यो भयो हैन हाम्रो हेरौँ एकचोटि यसमा चाहिँ मैले मार्क गरेँ यो हेड ओभर द क्रेस्ट भयो 100 इयर्स 50 इयर्स 20 इयर्स र 5 इयर्स अब हामी चाहिँ नि यो AutoCAD ड्रइङमा लेभल त हामीलाई थाहा भयो वाटर लेभल यहाँ पुग्छ 100 इयर्सको अहिले 100 इयर्सको मानेर चाहिँ मैले हैन भने वर्क क्रेस्ट लेभल यो छ भने अब यो कर्भ चाहिँ कसरी आउँछ त अहिले मैले र्यान्डमली ताने हैन यसलाई हटाएँ अब कर्भ कसरी ल्याउने भन्ने कुरा चाहिँ अब हामी फेरि क्याल्कुलेसनबाट हेरौँ अब यो फर्मुला छ जुन हैन यो इक्वेसन छ नि जुन यसबाट चाहिँ नि हाम्रो त्यो कर्भको इक्वेसन आउँछ भनेपछि हामी चाहिँ एउटा रोमा चाहिँ नि एक्स राखौँ अर्कोमा चाहिँ नि वाइ राखौँ हैन वाइ फर यो चाहिँ 100 इयर्स वाइ फर यो चाहिँ 50 इयर्स हैन यो 20 इयर्स र यो 5 इयर्सलाई राखेँ मैले है अब एक्सको भ्यालु चाहिँ अहिले मैले सुरुमा इनिसियल 0 राखेँ तपाईले चाहिँ यो जति प्रिसाइज राख्नुहुन्छ जति सानो राख्नुहुन्छ 0.1 अथवा 0.05 त्यति नै प्रिसाइज आउँछ है त्यसपछि अहिले मैले चाहिँ 0.2 को रेन्जमा राखेँ यसै तान्न सकिन्छ नि त तपाईले जति पनि तान्न सक्नुहुन्छ तल हैन त्यही अनुसार अब हाम्रो अब यहाँ हेर्दाखेरि तपाईको अब हामी वाइ निकाल्दैछौँ वाइ निकाल्नलाई चाहिँ इक्वल टु यहाँ हेर्न सक्छौँ xn को पावर n x को पावर n लाई यो डिभाइड गर्यो भने आइहाल्यो x को पावर तपाईको n भनेको यो भयो हैन अनि डिभाइड यसले ब्र्याकेट क्लोज हो x को पावर n लाई डिभाइड गर्नुपर्यो k ले भन्दाखेरि k ले डिभाइड गर्नु 2 इन्टु sd भनेको यो भइहाल्यो को पावर n - 1 हो नि त को पावर ब्र्याकेट राखौँ n - 1 गरौँ ब्र्याकेट क्लोज है ओके अब यसमा चाहिँ यो भइहाल्यो यसमा चाहिँ यो लेभल कति हो भन्दाखेरि इक्वल टु वर्क क्रेस्ट लेभल यति हो माइनस त्यही चीज गरेपछि त्यहाँको लेभल आउँछ अब यसमा चाहिँ फिक्स गर्नुपर्ने चीजहरु हेरौँ अब यसलाई चाहिँ हामी यसरी ट्र्याक गरौँ हेरौँ त ठिकै छ यसलाई पनि हामी यता कपी गरौँ हैन ठिकठाकमा ओके यसमा चाहिँ अब के भयो भन्दाखेरि यो चीज यहाँ ल्याउनु पर्यो यो चाहिँ x हो है ओके यो चीजमा यसलाई नि x को भ्यालु x मै राख्नु पर्यो यो भ्यालुलाई 20 इयर्समा ल्याउनु पर्यो यसमा पनि x को भ्यालु x मै राख्नु पर्यो यो 5 इयर्सको यो राख्नु पर्यो है ओके अब हामीले यसरी तान्न सक्छौँ हैन समथिङ अब 8-9 मिटर 10 मिटर तपाईले हेरेर यसरी तान्न सक्नुभयो नि त हैन अब हेर्न सक्नुहुन्छ तान्न कति हुन्छ तर यत्रो धेरै भयो हैन हाम्रो त्यति तान्न त 19 सम्म हैन ठिकै छ ओके हामी चाहिँ x र y को लागि चाहिँ नि कोअर्डिनेट एकचोटी अब हामी x र y लाई चाहिँ एकचोटी ग्राफमा प्लट गरेर हेर्छौं कस्तो देखिन्छ ओके इन्सर्टमा जान्छौं प्लटमा अब स्मुथ कर्व राख्छौं एकचोटी यसलाई चाहिँ हामी एक्सिस र जेन्स राख्छौं यसमा चाहिँ हाम्रो क्यू मिटर कि पर सेकेन्ड हो यो त्यसपछि आएपछि लेन्थ हो नि त यो कति परसम्म प्रोजेक्टाइल हुन्छ भन्ने लेन्थ मिटरमा भयो हैन ओके अब यो चीजलाई चाहिँ हामी सेरियल डाटामा गएर एडिट गर्छौं यो चाहिँ हाम्रो 100 इयर्सको डाटा हो हैन ओके अब त्यसपछि फेरि अब हामी एड गर्छौं कतिको भन्दाखेरि 50 इयर्सको लागि x भ्यालु भनेको यही हुने भयो हाम्रो हैन x भ्यालु यो इन्टर y भ्यालु भनेको हाम्रो 50 इयर्सको लागि y भ्यालु लिनु पर्यो यो ओके अब फेरि आउँछ अब 50 इयर्स चाहिँ 20 इयर्सको लागि दियौ 20 इयर्सको लागि x भ्यालु भनेको चाहिँ हामी फेरि त्यही हुने भयो
र y भ्यालु भनेको हाम्रो 20 इयर्सको यताको भयो हैन ओके ओके एड गरौँ 5 इयर्सको लागि अब 5 इयर्सको लागि हाम्रो x भ्यालु भनेको ए हुने भयो इन्टर y भ्यालु भनेको हाम्रो लास्टको हुने भयो मैले चाहिँ यो ग्राफ किन तानिरहेको छु भन्ने कुरा एउटा बुझाउन खोजेको तपाईँहरूलाई है ग्राफमा चाहिँ तपाईँहरूले यसलाई यहाँ माथि हो ग्राफमा चाहिँ अब ग्राफले कसरी डिफाइन के गर्छ भने अब यो चाहिँ हाम्रो ओपी प्रोफाइल हो है ओपी प्रोफाइलमा चाहिँ हाम्रो अब हेर्दाखेरि 1495 बाट चाहिँ नि हाम्रो क्रेस्ट लेभल छ अब मेनली चाहिँ यो ग्राफले के रिप्रेजेन्ट गर्छ भने तपाईको 5 इयर्सको लागि डिजाइन गरे भने वेयर भने 5 इयरको प्रोफाइल चाहिँ यो यदि त्यसमा चाहिँ 20 इयर्सको फ्लड आइदियो भने माथिबाट आउँछ फ्लड अथवा पानी अनि यहाँ चाहिँ नेगेटिभ प्रेसर क्रिएसन हुन्छ भ्याक्युम क्रिएसन हुन्छ त्यसकारणले गर्दा अब यसलाई चाहिँ नि इरोड गर्ने चान्स हुन्छ त्यसकारणले हामीले 100 इयर्सलाई डिजाइन गर्छौं र त्यहाँबाट सबै जति पनि फ्लो आउँछ त्यो चाहिँ नि हाम्रो यो प्रोफाइल भन्दा तल नै पर्छ र यहाँ पोजिटिभ स्ट्याटिक प्रेसर जेनेरेट फर्मेसन हुन्छ त्यसकारणले 100 इयर्सलाई डिजाइन गर्दा सुटेबल हुन्छ अब यसलाई चाहिँ हामी कन्क्याटिनेट गरेर यसलाई अटोक्याडको फर्मेटमा लान्छौं है अब इक्वल टु गर्छौं पहिला con यो कन्क्याटिनेट गर्यौं हैन अनि x भ्यालु राख्छौं कमा डबल इन्भर्टेड कमा अनि y भ्यालु राख्छौं त्यसपछि आएर ब्र्याकेट क्लोज गर्छौं है अब यसलाई चाहिँ सरल तानौं हैन र यहाँ कतिसम्म तान्ने भन्दाखेरि हामी 19 मिटरसम्म तानौं अब यस्तो 3-4 वटा डिजिट आएको छ पोइन्ट पछाडी अप नै आएको छ नि त्यसले त केही फरक पर्दैन खासमा कन्ट्रोल सी गरौँ सिधै यसलाई अनि हामी अटोक्याडमा जाउँ हाम्रो यहाँ हेर्न सक्छौं अब यो लेभल भनेको वाटर लेभल हो यो लेभल भनेको फ्लड वालको लेभल भयो हैन 50 सेन्टी हामीले फ्री रोड राखेको छ र यो चाहिँ 1495 को क्रेस्ट लेभल भयो है वेयरको हामी चाहिँ यहाँ पीएल गर्छौं इन्टर गर्छौं तब सीएल कपी गरेका छौं त एक्सेलबाट त्यो चाहिँ अब हामी यहाँ तल हेर्नुस् है यहाँ कन्ट्रोल भी गर्छौं है त्यही कपी गरेको पोइन्टलाई ओ इन्टर गर्छौं त्यो चाहिँ अब कतै न कतै आएको छ है जेड इन्टर इन्टर गर्नु त यहाँ देखि चाहिँ यता देखिरहेको छ नि त यो अहिले चाहिँ 00 कोर्डिनेटमा बस्छ के त्यही भएर यो धेरै पर आउँछ तपाईं नयाँ ड्रइङमा खाली ड्रइङमा गर्नुभयो भने चाहिँ ठ्याक्कै भेटिन्छ यो चाहिँ हाम्रो यो स्ट्रक्चरको यहाँ कहाँनिर छ यहाँनिर छ नि त अब यसरी हामी टक्क म्याचिङ गराउन सक्छौं नि त अब यो हामीले चाहिएको भन्दा पनि बढी आएको छ है तपाईको चाहिँ यो वेयरको प्रोफाइल भयो ओजी प्रोफाइल हाम्रो अपस्ट्रिममा चाहिँ लगभग यो रिभरको बेड छ हैन जुन त्यससँगै हामीले चाहिँ यसरी अपस्ट्रिममा स्ट्रक्चरहरु बनाइराखेको हुन्छौं हैन जनरली अब यसरी हामी चाहिँ अब यहाँ यसरी बनाएको हुन्छ नि त अब तपाईको यहाँ चाहिँ अब राख्न सकिन्छ होला कटअपहरु यसको कटअपको डिजाइन फेरि हामी भिन्दै गर्छौं अब यता अपस्ट्रिम डाउनस्ट्रिम हैन सबै कटअपहरु आउला अब जे होस् हामीले यसबाट क्याल्कुलेसन के गरेका छौं भने हामीले चाहिँ अब फ्लड वालको लेभल पत्ता लगायौं फ्लड वालको त्यो बिन्दुबाट किनकि यो म्याक्सिमम वाटर लेभल हामीले पत्ता लगाइसक्यौं त्यो अनुसार हाम्रो क्रेस्ट लेभल कति राख्ने भन्ने कुरा हामीले डिस्कसन गरिहाल्यौं र अब यो बटमको चाहिँ अब यो हाइटले खासै फरक परेन यो तपाईले 1.5 मिटर तल नि घटाउन सक्नुभयो तर त्यसले चाहिँ हाम्रो इन्टेक र वेयरमा क्याल्कुलेसनमा नि घटाउनु पर्ने हुन्छ अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसपछिको अब कर्भ कस्तो आउँछ त हैन यसपछि अब स्टिलिङ बेसिन आउँछ यहाँ स्टिलिङ बेसिन कत्रो राख्ने कति लेन्थको राख्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्नेछौं हस् त थ्यांक यू